Subba Digital. Enjoy with us. जवान छ तर नाम माग्ने बुढो यसलाई छैन कुनै तरुणीमा आस कारण उही दिनरात जुवातास ए माग्ने गतिले माछा पर्यो कि क्या हो ए माग्ने तमोरो यहाँ तास खेलेर बसिराख उता तेरो उता के घर जान अनि थाहा पाउँछस् यी भने नि बुढा तेरो ताल यही हो भाइ भरको कपडा घर गहना सब बोकेर हिँडी पछि त कोही हिँडी पुग्नु नि तेरी सुहानी केसका बाजे यता एकैचोटि तिनटी आएछन् कत्रो टोलले हान्छ खसी माराने हो र बिस्तारै बोल्न माग्ने उसै त बाह्रमासीलाई माओवादीले यहाँ भाटे कारवाही गरिरहन् त्यही त अहिले कारवाही गर्ला फेरि छोड दिए त्यस्ता कुरा कारवाही गर्ने मुटु हुनु परेन अस्ति चार पाँचजना माओवादी आएछन् है मलाई त ओ माग्ने माओवाद हुने के रेला मेरो पालो गायत्री मन्त्र जपाए जस्तो बटाटा मार्क्सवाद लेनिनवाद माओवाद इस्लामवाद चिनावाद भएभरको बात छोपिएको ओहो तपाईँलाई त हामीलाई भन्दा एक दुईवटा बात बढी थाहा रहेछ भनेर लुरु तपाईँ यसैबाट भा त्यस्तो नि भनि होला त काहीँ मैले यहाँ दुई तिनजना मान्छे थिए देख्नु भयो त कमरेड तपाईँहरूले कमरेड तास खुवाउनुहोस् यसलाई ताता तास तरकारी यो चाहिँ सट्टा हो कि क्या हो किन मिठो मिठो सट्टा हो त रे त्यसका बाजे हिजो चौतारामा हाम्रो दुईजना साथीहरू मारिए कसले मारे भन् मलाई धर धारमा थाहा छैन हजुर मलाई त दर गुलाम मिसी बासा बाहेक केही थाहा हुँदैन तँलाई के थाहा हुन्छ त भन् कसरी थाहा हुनु मलाई मेरो आफ्नै स्वाहानी त कोसँग पहिलो गए अहिलेसम्म थाहा पाउनु सके होइन कामरेड हजुर ठिक छ आजदेखि यो बाह्र मासे बन्द गर्ने र हाम्रो विचार बुझ्नलाई यो किताब पढ्ने तिनजना आचेर मात्रै संसारमा सबैभन्दा राम्रो विचार भनेको यो हो आइ माग्ने त खाँदैनस् खान खा ए कर नगर न कर नगर यसको आज तास खाएरै पेट भरिया छ के खान त खाइयो भोलि बिहान पो कस्तो आउने होला त्यो अन्डा किन हाल्छ तेरो बाजे लसुनलाई अन्डा भन्छ उहाँ पनि यत्रो चस्मा लाछ डर किन डर यो खान घाट आउँछ किन डर लागिरह भने त्यसका बाजे यो किताब छातीमा राखिरहेछ एकछिनै केटा हो म पनि मेरो पर्मिट सम्झिन्छु विदेश जाने भनिया छ टिका आफै लाउनु परिया छ माला आफै भिर्नु परिया छ पाती आफै राख्नु परिया छ हिँड्ने बेला सगुन त खुवाइदेऊ छोरी दियो र सगुन खुवाउनलाई आफ्नो खुसी गरेर हिँडेको मान्छेलाई के को सगुन खुवाउनु हिँड्ने बेला आलक्षी नलगाऊ है कसम फेरि जाँदा आकाशा आउँदा बाकासा होला नि मेरो पर्मिट त अहिले सम्झिनै नमिल्ने खालको रहेछ यार हौ लाखे मलाई दे न त म सम्झिन्छु मेरो पर्मिट मुदारहरूले मार्नलाई लान लगाइसक्यो अन्तिम इच्छा सोध्दैन कि क्या हो सोधे पनि अब यहीँको भाषा अरबिकमा सोध्छ होला
लिम्बू भाषामा सोधे पो फर्र भनिदिनु। बजरङ्गीको अन्तिम इच्छा त जनकपुरको रेलको पाटरीमा क्यासिया लोटा लिएर बाँच्ने त होला नि। मेरो अन्तिम इच्छा भनेको जनकपुरको सबै बैलहरूको पिछुवारामा मलहम लगाइदिनु हो। धराने कालो च्वाचेको बोसो चुहाउँदै च्वम च्वम खाने छ नि इच्छा त। अब यिनीहरूलाई भन्यो भने मेरै बोसो चुहाइदेला भन्ने डर। हेर केटा हो, म त सिधै भनिदिने हो, म गौतम बुद्ध जन्मेको देशको माटोको टिका लगाएर मर्न चाहन्छु भनेर। अब यिनीहरूलाई भ्रम छ कहाँ जन्मिया कहाँ जन्मिया भनेर। तिनीहरूले भारतबाट माटो ल्याउला म मिलेन भनिदिन्छु, त्यसपछि भुटानबाट ल्याउला एकदेखि बाजे गाडी पल्टाउँछ है क्या, बर्माबाट ल्याउला मिलेन भनिदिन्छु, चाइनाबाट ल्याउला कहाँबाट ल्याउला कहाँबाट ल्याउला म मिल्दै मिलेन भनिदिन्छु। अन्तिममा बल्ल थाहा पाउँछ बुद्ध नेपालमा जन्मेको भनेर, नेपालमा गएर माटो लिएर आउँछ, त्यतिखेर म 90 वर्षको भैँसिया हुन्छु, त्यसपछि म आफै भनिदिन्छु मलाई गोली ठोक भनेर, त्यसपछि तिनीहरू ट्वा पर्छ हल्का जम्बाइलो। के नाम परेको हामीले? मेरो हजुर उत्कण्ठ। ए राम्रो रहेछ उदण्ड। एउटा कुरा सुन्नु मिल्ला, यहाँ त्यो लपसप गर्न मिल्छ मिल्दैन? अह यहाँ जे हुन्छ क्रान्तिकारी तरिकाबाट मात्र हुन्छ। हो मैले नि त्यही सुनेको थिएँ। हाम्रो प्रतिज्ञा अभिवादन। अभिवादन। यो बन्दुकको नाल त्यो तपाईँको बाल कस्तो सिवाएको के हो यो? मनको चाहना दिलको भावना आफै पढिन दियो शाला कमरेड प्रतिज्ञा दिनुहोस् त। दिनुहोस् कमरेड। 12 वर्ष कम्युनिस्ट क्रान्तिको पुस्तक पढायो माउस्तो तिङको भनेको यही हो। कमरेड चट्टानले प्रेम पत्र लेख्नु भएको रहेछ, त्यो पनि आफ्नै शैलीमा। ल तपाईँहरू पनि सुन्नुहोस् कमरेड, यो पढेर सुनाइदिनुहोस् त। प्रिय मुटुको छर्रा कमरेड प्रतिज्ञा, मनको भित्री बङ्करमा गुम्सिएर बसेको मायाको ज्वालामुखी विस्फोट भएको छ। तपाईँको सुन्दरताको एम्बुसमा परि घाइते भएको छ मेरो मन। अत तपाईँको मनको प्रहरी चौकीमा मायाको बारुद विस्फोट गराउन चाहन्छु। तपाईँको मन मस्तिष्कमा कब्जा जमाई त्यो साम्राज्यमा अनन्त कालसम्म राज्य गर्न चाहन्छु। क्रान्तिकारी मायाको पर्खाल नागी मेरो मनमा अग्रगामी छलाङ लगाउनुहोस् कमरेड। तपाईँको मायामा आक्रान्त कमरेड चट्टान हुर् माग्ने बुढा। उत्कृष्ट, एकदम उत्कृष्ट। सामन्ती सत्ताको पर्खाल ढाल्न बन्दुक र बारुदले नथाक्ने कमरेडहरू फगत एक युवतीको प्रेममा फसेछ। केटी भनेकै बुझो, जिउँदो होस् कि मरेपछि होस्, गर्ल GIRL घोस्ट इन रियल लाइफ क्या। मेरो राम कहानी अझै बाँकी छ साथी हो। त्यति राम्रो रुख है? अँ रुख राम्रो छ, तर तँ जस्तै एउटा बाँदर पुगेन कि त्यहाँनिर। हौ यसैलाई पुचल हाल झुन्डाइदियो भइगयो त के छ र काम। जतिखेर मजाक गर्छ टिकट आलोको लागि सामानहरू किन्नु छ, तिमीहरू बजार जाऊ म मायालाई भेटेर आउँछु। असाची मायाको लागि पाउच किनिदिनु। ओइ टिका टालोको बेला पाउँछु किन? स्त्रीलिङ्गी जहिले पनि अन्तजानलाई खुट्टे उचाल्न सक्छन्, बान्नेलाई दामले चाहिएन। कुरो बुझ।
तँ जाँदै गर, हामी आउँछौँ। कस्तो हेरेको हौ केटी कि चटपटे? चटपटे यार, राम्रो थियो। ओसाउ एकचोटि बाहिर आऊ। हौ दाने, खोइ त नि सामान। म सक्दिनँ, जाऊ तिमीहरू घर लिएर आऊ। किन किन देखिनस् स्त्री? अब सामान किन्न जाँदाखेरि बोलचाल होला, बोलचाल भएपछि चिन्जान होला, चिन्जान भएपछि भेटघाट हुँदै जाला। अब भेटघाट हुँदै जाँदा चिया, कफी, दुध, दही, मोही, मोही के के हो के के खाइएला। त्यस पछाडि यस्तो ह्यान्छ मान्छेसँग लम्न पर्ला। बिल्कुल बिल्कुल पर्छ पर्छ तेरो त। अनि लभ परेपछि ब्यागरम ब्यागरम भन्ली हौ। अनि लभ चाहिँ गर्ने, बिहा चाहिँ नगरेर हुन्छ? होइन, पहिला जाने मान्छेसँग बिहा किन गर्ने? कुरा यहीँ छ के? होइन, पहिला जान्छ भने के ग्यारेन्टी छ? किन छैन ग्यारेन्टी? अहिलेदेखि मुसु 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 हाँसेर कोसँग पहिला जाउँ भनेर एउटा खुट्टा उचालेर स्ट्यान्ड बाई बसिरहेको छ ऊ। सालेहरू काम छैन, देशको यत्रो युवा शक्ति तास खेल्न बसेका छौ? एक एकलाई तास खुवाउँछु, मिसु पाएर बासा अगाउँछु। के हेला कल ब्रेक 25-52 पत्ती मात्रै खाए पुग्यो। म्यारिज खेल्या भए भरे बेलुका तिमीहरूले ढिँडो खाने पर्थ्यो छैन। माग्ने दाई, त्यसो नभनु न। तेरो बाउ होला माग्ने, चट्टान हुँ म, चट्टान कमरेड, चट्टान। तास खेलेर जिन्दगी नष्ट गर्ने, मार्दिउँ तिमीहरूलाई। बस आज पनि मेरो मेन पावरलासँग कुरा भएको थियो। गाविसको सिफारिस, पुलिस रिपोर्ट र पैसा लिएर भोलि नै आइज भनेको छ काठमाडौँ। एक हप्तापछि बन्छ अरे पासपोर्ट, त्यसको 10 दिनभित्र मलेसिया पुगिन्छ अरे। काम पनि राम्रो छ अरे। सारा जिन्दगीभर काम गर्न विदेश चाहिँ जान नपरोस् भनेर सोचेका थिएँ। के लाग्छ, त्यत्रो पढ्या केही काम लागेन? तैँले पढे हामीलाई काम लाग्छ नि त। साँच्ची यो विदेशा चाहिँ माग्नेलाई के भन्छ? बेगर भन्छन्। ए, त्यहाँ गएर पनि बिहे गर भन्छ मलाई? सारा मान्छे मेरै बिहेको पछाडि किन लायो होला। के भन्छन् है केटाहरू, के भयो? मायाले संसार थाम्दैन, मायाको छायाले गर्दा लाउरेले त जिब्रो टोकेछ नि दाजु। होइन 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 होइन, हजुर नपत्याउनु। लाहुरमा गोली खाएको थियो होला, यहाँ आएर सिल्टी मुर खायो। होइन, लाहोरमा गोली खाने मान्छेले यहाँ आएर कसरी सिल्टी मुर खान्छ यार? अरे करेटको काका, गिला सिधा गरे। लाहुरमा तलब थाप्छ थाप्दैन, यहाँ आएपछि पेन्सन थाप्छ थाप्दैन। उहाँ गोली थाप्यो होला, यहाँ फर्केर आउँदाखेरि एउटा छेरा पछि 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 आएर ड्याङ लाग्दाखेरि त्यही छेरा ल्याएर स्पट। हौ, यो टेन्सनको बेला पेन्सनको कुरा कहाँबाट आयो फेरि? कुकुरले शुद्ध पत्ताइसको भूत हो भनेर, मुतले शुद्ध भूत भनिसको, यो दानेले कहिले पत्याउँछ कि भूत हो भनेर? हेर केटा, म भनेको बौद्धिक मान्छे हो, म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु। ए, त निकै बुद्धिमान रहेछस्, त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्नेदिन आउँछ। अब त्यो रामेलाई पो के गर्ने? मेरो त पैसा लिनु छ नि त मायासँग, त्यसले तिर्छ कि तिर्दैन त्यो त कुरो हुनु पऱ्यो नि। पैसा त फसेको छ नि मेरो, खालि तिम्रो रसी मात्र खाएर हुन्छ? रामेलाई भनिदेऊ त, नराम्रोसँग डुबेको छ नि म त। हौ दाजु, त विदेशतिर मान्छेहरू पठाइबस्नुहुन्छ, यसो गर्नु नि, त्यो भूतको पनि एउटा पासपोर्ट बनाएर ज्याम्मा भिजा लागेर अमेरिकातिर छिराइदिनु नि। अनि त्यसपछि भूत उता बाराक ओबामासँग, हाम्रो राम यहाँ बामासँग, नत्र त हाम्रो रामले भूतसँग चानाकुट नै गर्ने भयो नि। होइन, थुतुनु मन पर्यो भन्दैमा त्यो भूतसँगै बिहा गरेर
स्वागत चाहिँ के मनाछ रे त्यसले मसान गाडमा भुतनी सँगै सुत्नी ए बाबा म तिमीलाई एउटा विदेश जाने कथा सुनाउँछु हौ तेरो यो थाङ्ने कथा छ नि गुटुङटुङ पहिला गएको तेरो बुढी छ नि त्यसको नयाँ पहिलाई सुनाउनु ए तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने मैले चाहिँ कथा सुनाउनु नहुने के गर्छ यो के गर्छ बाल छोड दे नखाए छोड दे बुवाले त मलाई एकले नआए छ भनी बक्स्याथ्यो खाइबक्स्योस् नजुर खाइबक्स्योस् खाइबक्सेन भने मरि बक्सन्छ मलाई किन ल्यायो कति हतार भएको यसको बाबा फुल लाटा के आइ लाग्यो हेलो साँझको प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ आज बिहान अपहरित महिला सुरक्षित रहेको तथा अपहरणकारीहरूले रु 50 लाख मागेको जानकारी प्राप्त भएको छ रकम बुझाउने स्थान र समयको जानकारीको लागि भोलि बिहानको समाचार बुलेटिन पर्खनुहोला ल कारण थाहा भयो होइन ए अब त्यो मोबाइल अफ गर्नुपर्छ मैले मेरो स्त्रीलाई कति धेरै मागेका थिएँ तन्न पैसा कमाएर ल्याउँला सुख दिउँला भन्ने कत्रो सपना थियो मेरो उसले बिचैमा धोका दिएर गएपछि स्त्रीप्रतिको इज्जत नै घटेर गयो तर आफूले दिएको वचनका कारण पर्खेर बस्ने तिमी जस्तो स्त्रीलाई देखेपछि स्त्रीप्रतिको इज्जत बढेर आयो माया के भयो राम के भयो मेरो रामलाई के गर्यो रामले राम रामको आत्मा त भड्किरहेको छ काका हामीलाई सब थाहा छ बाबु उसको लास लिन आऊ भने एम्बेसीबाट चिठी आएको थियो पुरा घरमा छ उसको लास बुझ्नमा कसरी जा